बुढी के हो तिमी जहिले खालि ट्याब चलाछौ कम्प्युटर चलाछौ अफिस मात्रै भन्छौ कस्तो खालको अफिस हो बुढालाई ध्यान दिनु पर्दैन बुढालाई माया गर्नु जाने छैनौ तिमीले यसरी चल्छ घर सबैजना अफिस जान्छन् त तिम्रो मात्र अफिस छ अरूको पनि श्रीमान श्रीमती छन् श्रीमती अफिस जान्छन् माया गरेकै छन् घर चलेकै छ तिमी के हो तिम्रो पारा मलाई घर आएपछि धेरै किचकिच गर्ने होइन अफिसको जिम्मेवारी लिएपछि काम गर्नु परेन मैले कति अफिस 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 मात्रै भन्छ मेरो चाहिँ ख्याल गर्नु पर्दैन कति किचकिच गर्नु भएको के तपाईँले मेरो यहाँ लाखौँको हिसाब बिग्रिसक्यो तिम्रो लाखौँको हिसाब बिग्रिसक्यो भन्छौ यहाँ चाहिँ घर बिग्रिसक्यो तिम्रो मेरो सम्बन्धै बिग्रिन लागिसक्यो त्यो बुझ्या छौ खालि अफिस अफिस रे लाखौँको हिसाब रे कसै नयाँ अफिस जानु पर्ने मेरो त अफिसबाट फोन आयो हेलो हजुर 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 हस् हस् ल म चाहिँ अफिस गएँ रामसँग बस्नु अफिसबाट गरे अघि अरू कसैले गरे अघि मलाई त पङ्गु नै पारि यसले कस्तो दिनमा बिहे गरेछु यार एउटा श्रीमानलाई दिने माया पनि दिनु नसक्ने केटी कहिलेकाहीँ त साह्रै दुःख लाग्छ यार कसरी यत्रो लामो जिन्दगी पार गर्नु तिम्रो के छ केही विशेष म चाहिँ साथीको पनि जानु लागेको अनि उहाँ पर मेरो साथी क्या माया उसको फ्ल्याटमा अलिक बस्न चाहिँ जानु लागेको छ त्यही भएर चाहिँ सल्लाह लिनु आएको नि आफ्नो मान्छेकोमा साथीलाई के भयो साथीलाई केही भएको छैन तर अब धेरै दिन भयो नि त भेट्नु भएको रेस्टुरेन्ट आएको रे त्यही भएर यसो के रहेछ भेटेर आउनु पऱ्यो भनेर के हुन्छ नि त छिटै गएर अनि आउनु त टाइम फोन गर्दै गर ओहो नमस्कार है नमस्कार आमा आज सुषमाजी पनि हाम्रो घरमा ल बस्नु बस्नु ठिक छ बाँचिया छ अनि के छ तपाईँ ठिकै छ कहाँबाट भेट भएर फेरि हाम्रो प्यारी बुढीसँग आउनुभयो त सनी ऊ त मेरो मुटु हो नि त बाटोमा भेट भएको थियो जाम जाम भने आइदिएको यसो बुढालाई अलिक ध्यान दिनु पर्यो घरतिर भनेर सम्झाइनु पर्यो हाम्रो प्यारी मैयालाई ल किन त माया गर्दैन उसले होइन गर्छिन् तै पनि यसो मजा गरेको नि भेटघाट भएर मायालु चाहिँ माया पनि धेरै मायालु छैन विचार साह्रै माया गर्छिन् यिनको मायाले भगाउनु लागेछ मलाई त्यति साह्रो पनि नभन्नु होइन तारिफ गरेको नि तारिफ त गर्नै पर्ने मेरो तारिफ गरे हो कि कुरा काट्यो हो मेरो किन कुरा काट्ने तिमी आफै बुझकी छौ तिमी जस्तो पढे लेखा शिक्षित मान्छेको किन कुरा काट्ने यस्तो ब्युटिफुल क्युट छ माया कति क्युट गर्ला त्यही त देख्दै माया लाग्दो छ नि
ल श्रीमतीजी पनि अब भोकार आउनु होला, दिनभरि अफिसमा थाकेको धेरै काम छ हैन। ल अब सुषमाजी पनि भोक लाग्यो होला, भोकार आउनु भएको देखिन्छ। ल जाउ, मैले होइन खाना रेडी पारिसकेको छु, सबै तयार छ नि हजुरहरूको लागि। ल पाल्नुहोस् नि। अब मलाई अफिस जानु ढिलो भयो, म अफिस जान्छु, साथी ल्याएर छोडिदिएछु, के गर्नु होला। म अहिले अफिसको लागि म गएँ। हुन्छ श्रीमतीजी, हजुरले चिन्तै लिनु पर्दैन, म ख्याल गरिहाल्छु नि। ल ल म बस्दै गर्नु ल। अब हावा लागिरहेछ, जाडो महिना छ, अब के त्यही भएर लगाइदिउँ कि। ए भइहाल्छ नि, झनै राम्रो नि। त्यही त है। अनि प्रेमजी, हजुर मायाले कतिको माया गर्छ? अब खोइ के माया गर्छ भनौँ, के माया गर्दिनन् भनौँ, जुन दिन लाइफ चलिरहेको छ। अरे हो र, यस्तो राम्री मेरो माया साथी, अनि माया गर्दैन भनेर त मैले विश्वासै गर्दिनँ। के गर्नु सुषमाजी, उनको अनुहार त धेरै राम्रो छ नि, अनुहार राम्रो भएर के गर्ने। माया भनेको पाउनै गाह्रो छ। अफिस जान्छु भन्छन्, बिहानै हिँड्छन्, बेलुका समयमा पनि आउँदिनन्। खोइ हाम्रो माया त कस्तो कस्तो भयो। तर ठिकै छ, तैपनि उनको मन फिर्ला, पछि माया गरिदिनु भन्ने आशा त छ। जिन दिन चलिरहेछ, के सुनाउनु तपाईँलाई, यस्तै छ मेरो कहानी। के गर्नु प्रेमजी, अब माया त्यस्तै छ के, पहिलादेखि नै अलिकति जिद्दी घमण्डी होइन, मान्छे पनि राम्री छ, अब उमेर पनि सानै छ, के गर्नु। त्यस्तै मान्छेहरू यस्तै हुँदो रहेछ के, के गर्नु। अब अफिसको जिम्मेवारी पनि उसैले छ, अब घरको व्यवहारको जिम्मेवारी पनि उसैले छ, अब सबै काम उसले गर्नु भएपछि त अब हजुरले त्यस्तो नराम्रो चाहिँ सोचिहाल्नु भएन, किनभने जे भए पनि मनमा पाप छैन उसको, एकदम निस्वार्थी छ त्यो। तर उसको स्वभावै त्यही छ क्या, मलाई थाहा छ नि त उसको बानी। के गर्नु सुषमाजी, उनी अब बिहानै मलाई एक्लै छोएर अफिस जान्छन्, दिउँसो फोन गर्छु बोर लागेर, कहिले पनि फोन रिसिभ पनि गर्दिनन्, बेलुका आउँछिन्, केही कुराकानी केही हुँदैन बुढाबुढीको, त्यसै रिसाएको जस्तो गर्छिन्, घुप्लुका सुत्छिन्, खाना छ भने खान्छन्। अनि कसरी म माया गर्छु भनेर पत्याउनु, मलाई त विश्वासै लाग्दैन। उनी कलिली भएर केही नजानेर माया नगरेकी हुन् कि, जानी जानी माया नगरेकी हुन् कि, अरू कतै कोहीसँग लागेकै हुन् कि, म त केही पनि अत्तो पत्तो छैन, म त अचम्म परेको छु। अहिलेसम्म उनको मायाको मैले अनुभूति गर्न पाएको छैन। होइन होइन प्रेमजी, हजुरले यति साह्रो पनि सोच्नु पर्दैन, किनभने मायाको पनि यत्रो दिन भइसक्यो, उनी कस्तो छिन्, उनले कस्तो व्यवहार गर्दैछन् हजुरलाई, र हजुरले उसलाई कस्तो व्यवहार गर्दै हुनुहुन्छ, मैले पनि वाच गरेर हेरिरहेको छु, यसको लागि हजुरले केही टेन्सन गर्नु पर्दैन। ल ल प्रेमजी, आफूले केही पनि फिल गर्नु पर्दैन, म छु नि त, म भएपछि हजुर केही फिल नगर्नु, त्यसको जिम्मेहरू म लिँदा हुन्छ। हस् यति भनिदिनु भयो, धेरै खुसी लाग्यो। साथी छु नि त, के को टेन्सन। ल अहिले म भित्र जान्छु, बाँकी कुरा पछि गर्नु। हस् हस्। ओहो के गर्ने, मेरो पनि श्रीमती यस्तै बुन्नी खालको भइदिए कि भए, कस्तो खुसी लाग्थ्यो। उनी कति बुझकी छिन्, तर केही छैन, उनले म तिम्रो सुख दुःखमा जिम्मा लिन्छु भन्नुभएको छ, अलिकति त खुसी लागेको छ।
प्रेमजी ए तपाई के गर्नुभएको यो सब छोरी मान्छेले गर्नुभयो म गरे हुन्छ अब के गर्ने कोही छैन अब आफैले गर्नुपर्यो नि त बेलुका कोही छैन भने म चाहिँ के हो त मान्छे होइन र तपाईँ जानु त म तपाईँलाई कति दुःख दिनु जेमा पनि सघाउनु चुप्ला केही दुखाउनु भने ल खुसी नै लाग्छ झन् सहयोग गर्ने मान्छे पाउँदा टोलेर बसिरहे यहाँ के हुनु आकाश यार यस्तै छ जिन्दगी यार कहिले काहीँ घरको अवस्था देखेर नि कस्तो कस्तो लाग्छ यार मनै कुडिएर आउँछ त्यस्तो के भयो र होइन यार के भनौँ यार अब नभनु भने भन्नु मन लागेको छ अब फेरि त त मेरो बच्चैदेखिको साथी हो है अब खोइ के भनौँ के नभनौँ मनको कुरा भनिहाल्नुपर्छ कि त्यो मनमा लुगा लुगाएर राख्नु हुने कि कहिले टाइम दिने होइन खालि अफिस अफिस भन्छ बिहानैदेखि जान्छ बेलुका एकैचोटि आउँछ अब के हो म त बुझ्नै सक्दिनँ यस्तो हो नि प्रेमजी तपाईँको अब अफिसको काम होला हुन्छ नि अफिसमा धेरै जिम्मेवारी हुन्छ त्यही गर्दा नि तपाईँलाई टाइम दिन नसक्ने होला सायद टेन्सन लिनु पर्दैन अब मिल्छ त्यस्तो कुराहरू त्यो पनि हो हुन त मैले बुझेको छु म नि कहाँ नबुझ्ने हो र अब अफिसबाट घरमा फर्केपछि त मलाई सघाउने बेलुका कुराकानी गर्ने टाइम के हो कस्तो कसरी जिन्दगी चलाउने त्यो त हुनु पऱ्यो नि एकाअर्कामा कुरा होइन र भनेको हो तर अब अफिसको अलिकति होला नि त केही बाध्यता होला नि त त्यही भएर है के हो यार आकाश म त बुझ्नै सक्दिनँ यार टेन्सन लिनु पर्दैन सबैको कुरी त्यस्तै हो मिलाउँला नि टेन्सन लिनु पर्दैन कि ल ल अब रात पनि पऱ्यो म पनि लाग्छु भोलितिर आएर कुरा गराउँला नि त है त ल यार आकाश मेरो नि ओहो साँझ पर्न लागिसकेछ मेरो नि अब घरमा धेरै काम छ यार श्रीमती अहिलेसम्म आएको छैन अफिसबाट ल ल खाना साना पकाउनुहुन्छ ल है त ल बिदा ल टेन्सन नले भोलि भोलि आएर भेटेर ल ल है त ल लसुन पनि झाले सपक्कै खाएछ कोही छैनन् सहयोग गर्नु होला कि जता पनि आएको श्रीमती पनि बिहान हिँडे कि अहिलेसम्म आउँदिन अफिस अफिस भन्छ साह्रै दुःख पायो काम त गर्नै पऱ्यो नि अब उनले त खास भन्नुपर्दा त मलाई नोकरै बराबर पारेर राखेकी छन् नि घरमा अब भाँडा मान्ने भात पकाउने उनलाई भात पसेर दिने त्यति गर्दा पनि उनको माया पाउन सकेको छैन त्यो पो अचम्म लाग्छ कि तपाईँले त्यसो भन्नुहुन्छ र खुसी लाग्छ कि लसुन गोड्न नि कति जाँडला हेर्नु ट्याप्प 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 झार सकिन पनि लाग्यो अब त ल सकिन लाग सुषमाजी अहिले ल छोडौँ अरू पनि धेरै कामहरू छन् त्यो जति गरे पनि सकिँदैन भोलि फेरि गरौँ ल अहिलेलाई जाउँ है ल कति नरम हातले तान्नु गयो राख्दै
ल्याएर छोडिदिएछ साथी के गर्नु खाटमा सुतिरहेछ कि बसिरहेछ कि के गर्छ होला एकचोटि हेर्नु पर्यो के गरे हो सुषमाजी एक्लै एक्लै बसे को ल्याउनु पर्छ मैले अहिले होइन तपाईँ पनि सोधेको नि मैले तपाईँलाई अस्तिबाट वाच गरिरहेछु है मैले के गरेको छ त्यस किनभने म त एउटा साथीको हिसाबले र साथीको हस्बेन्डको हिसाबले चाहिँ तपाईँले राम्रोसँगले मैले सम्झाउन खोजिरहेछु र राम्रोसँगले हेल्प गर्न खोजिरहेछु तर तपाईँको हेर्ने नियत भने मैले त्यति राम्रो देख्दिनँ बुझ्नुभयो नि अनि अस्ति नै चाहिँ हातीमाल गरेर माथि पुर्याउँछु साथ दिन्छु भने चाहिँ त्यो मुखले के भने त त्यो अनि साथ दिन्छु भन्दैमा के तपाईँसँग के शरीर साट्नुपर्ने हो के भन्नु खोज्नुभयो तपाईँले शरीर त किन साट्ने दाल चामल धान साट्दैलाई शरीर कसरी साट्ने नरिसाउ न कहाँ मैले त्यसरी हेरेको छु मन मिले त जे पनि हुन्छ नि मन मिलेन भने त अब केही पनि हुँदैन जे पनि हुन्छ भन्नाले होइन माया वृद्धि जे पनि हुन्छ भन्न खोजेको नि कस्तो कुरा नबुझ्नु भएको तपाईँ धेरै त्यो मुसु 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 मुन्द्र भएर नसँग कुरा नगर्नुहोस् फेरि तपाईँको चाकन मैले ठिक थाहा छैन नि ए त्यसो भए व्यवस्था गर्नै पर्यो नि त अब पर्यो नि व्यवस्था त गर्नु यत्र दिन कुरिसके ल ठिक छ एकछिन पर्खिनुहोस् म बाहिरको व्यवस्था मिलाएर आउँछु है त ल ल ल यहाँ अलिकति रेडी भएर बस्दै गर्नुहोस् हुन्छ हुन्छ म त रेडी नै छु नि ल आज चाहिँ व्यवस्था चाहिँ डरो होला त्यो बुढीले नआएर के गर्नु अर्कोले हेर्ने भाइ मैले त तपाईँलाई मेरो प्यारी साथीको नाटक हिसाबले साथ दिएको तर यिनले त मैले त नराम्रो नजर हेर्न थाल्दै गयो अति नै गर्न थाल्यो त्यो कारणले गर्दाखेरि मेरो सबै साथीहरूले मैले नै फोन गरेर प्लान मिलाएको थिएँ यो कुरो तपाईँलाई थाहा थिएन र यो कुरोलाई के सम्झिनु भने सरप्राइज सम्झिनु बुझ्नुभयो नि थुक्क तपाईँ यतिसम्म गिर्नुहुन्छ भनेको मैले सोचेको पनि थिएन तिमीले अलिकति पनि यस्तो हरकत गर्न लाज लाग्दैन प्रेम तपाईँलाई त मैले साथी भन्दा लाजै मर्दो भइसक्यो के हो तपाईँको पारा के यस्तो त भएन नि त नि ऊ को तिमीले चिनेका छौ ऊ मेरो हुनेवाला श्रीमती हो तिमीलाई थाहा छ एउटा असल साथीको नाताले कसैको घरबार बिगार्न चाहँदैन र सपार्न चाहन्छ त्यस कारणले गर्दाखेरि मैले चाहिँ उसलाई पनि मेरो साथी र उहाँ पनि मेरो साथीको हस्बेन्ड मैले उहाँको घरबारलाई चाहिँ धेरै दिनदेखि यहाँ बसेर वाच गरिरहेको थिएँ उहाँले पनि टाइम दिनुभएको थिएन र उहाँले पनि टाइम दिएन भनेर गुनासो गरिराख्नु भएको थियो र आइन्दाबाट जे जे भयो अहिलेसम्म यस पछाडिबाट चाहिँ यस्तो गलत काम नगर्नु होला तपाईँहरूले मिलेर बस्नु होला होइन म पनि मेरो प्यारी साथी उहाँ पनि हस्बेन्ड तपाईँहरू एकाअर्कासँग मिलेको राम्रो र आजसम्म हामीमा केही नराम्रो भएको छैन त्यस कारणले गर्दा चाहिँ तपाईँहरूको घरबार चाहिँ आजबाट चाहिँ मिले म त दुःख सुखमा साथ दिने होस् भन्न चाहन्छु म ल ठिकै छ नि त जे हुनु भइहाल्यो आइन्दा अब यो यस्तो कुराहरू गल्ती कामहरू नदरियोस् तपाईँहरू एक आपसमा मिलेर बस्नु होला है त अहिले ल हामी लाग्छौँ पनि ल सुषमा जाउँ ल आकाश सिन हेर न मबाट ठुलो भुल भयो मलाई महसुस छ के गर्ने म एक्कासी अनजान नै म उहाँसँग त्यस्तो हुन गएछ मैले जानी जानी मैले गरेको नि होइन अहिले आएर मैले यस्तो महसुस भयो मलाई यो तिमीले मलाई अलिकति माया नगर्नु परिणाम पनि तिमीले टाइम पनि दिन सकेनौ साथीको रूपमा उहाँ आउनुभयो मसँग त्यस्तै आँखा जुद्यो
उहाँको हाउभाउ क्रियाकलाप सबै हेरी मन पर्यो, उहाँप्रति आकर्षित भएँ, त्यसैले म आज यो अवस्थामा पुगेँ। प्लिज तिमी मलाई सधैँ माया गर न, म यस्तो भुल कहिले पनि गर्दिनँ। हुन्छ बुढो, अब म सधैँ माया गर्छु, टाइम दिन्छु हजुरलाई। तिमीले त्यस्तो भनिदिएको भए, त्यस्तो भन्थ्यो भन्ने थाहा भएको भए त म आज यो अवस्थामा पुग्थिनँ नि, यस्तो हरकत हुँदैन थियो मबाट। तर मलाई लाग्छ म त्यति गल्ती त मबाट भएको छैन, म तिमीलाई धेरै माया गर्छु, हामी सधैँ यसरी मिलेर अगाडि जानुपर्छ बुढी। तिमीले यति पहिला राम्रो माया गरेको थियौ, मेरो केयर गरेको थियौ, घरलाई चाहिँ टाइम दिएको थियौ, मलाई टाइम दिएको थियौ भने म यस्तो हरकत गर्दिन थिइनँ। अब मलाई सधैँ माया गर्छौ त? सधैँ गर्छु हजुरलाई। तिमीले यसरी नै सधैँ माया गर्छौ भने त म कति खुसी हुन्छु, म आफूलाई कति भाग्यमानी ठान्छु। अब म तिमीलाई सधैँ माया गरेर बसिराख्छु, अब म कहिले गल्ती गर्दिनँ। हुन्छ, थ्याङ्क यू।